पुनः स्वागत छ कार्यक्रम स्टेज च्याटमा. हामी आज सन्तोष भक्त श्रेष्ठज्यूको इसराज वादन सुनिरहेका छौँ र यो कुराकानीलाई फेरि जोड्दैछौँ. इसराजको बारेमा कुराकानी भइरहेको थियो, पुनः जोड्दैछु. इसराजको हामीले कुरा गऱ्यौँ होइन, यो इसराजमा धेरैवटा तारहरू देखिएका छन् तर तपाईँले चाहिँ नि एउटै तारमा खेलिरहेको जस्तो मलाई लाग्यो. के हो यो अरू तारको चाहिँ विशेषता के हुन्? त्यो शास्त्रीय सङ्गीतमा हुँदाखेरि चाहिँ प्रयोग हुन्छन्, जस्तै अरू प्रायः भित्रको तारहरू सबै यो भाइब्रेसनको लागि होइन. जस्तै माथिको हामीले स्वर बजायौँ भने त्यही नोटमा ट्युन भएको भित्रको स्ट्रिङहरू भाइब्रेट हुन्छ, त्यसको आफ्नो नेचुरल रिभर्ब टाइपको यसले दिन्छ. तर शास्त्रीय सङ्गीतमा अब यो स्वर विस्तारहरू अथवा इम्प्रोभाइजहरू हुँदाखेरि अरू स्ट्रिङहरू पनि बजाउने चलन छ, बजाउँछु पनि. तर यो नर्मल्ली अब गीतहरू बज्दाखेरि चाहिँ यो एउटा स्ट्रिङले नै अहिले पुग्ने स्थिति छ. यो सितार र सारङ्गीको हजुर फ्युजन मान्न सकिन्छ यसलाई? फ्युजन शब्द नयाँ तर भयो होइन, तर त्यस्तै किसिमको कल्पनाै हो भनौँ न. सितार र सारङ्गीको कम्बिनेसनबाटै यो सितारमा बोको प्रयोग हुँदैन, यसमा बो तपाईँले प्रयोग गरिरहनु भएको छ होइन, रेटेर बजाइन्छ. त्यो भए भएर अब हेर्दाखेरि चाहिँ यसो हेर्दा सितार जस्तो पनि देखिन्छ, तपाईँले भन्नुभयो सारङ्गी जस्तो पनि छ तल हेर्दाखेरि. हजुर के छ बजाउँदाखेरि चाहिँ तर आवाज चाहिँ भिन्नै प्रकारको आवाज, न सितारको जस्तो छ न सारङ्गीको जस्तो छ. विशेष त अब बाजाको आफ्नो आफ्नै साउन्ड भइहाल्छ, तर यो अब बोली बोसोली भएको भएर सारङ्गीतिरको नजिकमा छ स्वरहरू भनौँ. अब यस्तो किसिमको बाजाहरू कमै छन् नेपालमा होइन, नेपालका मौलिक बाजाहरू पनि धेरै बाजा त लोप भएर गइसकेका छन् नि होइन. अब लोक बाजा सङ्ग्रहालयमा गएर हेरियो भने त्यस्ता बाजाहरू त्यहाँ धेरै देखिन्छन्, अझ त्यहाँ पनि समेट्न नसकेका बाजा त कति होला लोप भएर गएका होइन. राम्रा राम्रा बाजाहरू चाहिँ अब हामीले सुन्न नपाउने भइसक्यौँ होइन, यो हाम्रो यो समाजबाट चाहिँ अलिक टाढा भइसकेका बाजाहरू धेरै छन्. यस्ता बाजाहरूको संरक्षणको लागि के गर्नु पर्ला त? संरक्षणको लागि त सुरुमा अब एउटा त सबै बाजाहरू भनौँ न एउटा एकैचोटि पब्लिकली पर्फर्मिङको हिसाबले अगाडि बढ्न सक्दैन. जस्तै तपाईँ धेरै बिर्सिसकेको बाजाहरू, त्यसको लागि सबै पक्षले एक किसिमको नैतिक रूपमा जिम्मेवारी नै लिनुपर्छ. जस्तै अब कोही अब साङ्गीतिक संस्थाहरू होला, कोही मिडियाहरू होला, अथवा होइन सर्टेन अब गभर्मेन्टले पनि अब एउटा नैतिक रूपमा जिम्मेवारी लिएर यो चाहिन्छ यो समाजको लागि भन्ने एक किसिमको सोच लिएर अगाडि बढ्नुपर्छ. यो तपाईँले इसराज बजाउँदै धेरैवटा देशमा धेरैवटा विदेशतिर तपाईँको यात्रा पनि भयो होइन, धेरैवटा देशमा आफ्नो प्रस्तुति तपाईँले राखिसक्नु भएको छ, देखाइसक्नु भएको छ, कस्तो रेस्पोन्स आउँछ? रेस्पोन्स त अब राम्रो आउँछ एक हिसाबमा. किन भन्दाखेरि कुनै कुरा नयाँ कुरा हेर्ने एक किसिमको क्युरियोसिटी उनीहरूमा हुँदो रहेछ होइन. जस्तै हामीले आज नेपाली नयाँ कुरा आफूले नबुझेको नदेखेको कुरामा एकैचोटि हाम्रो इन्ट्रेस्ट जाँदैन भनौँ न, हाम्रो त्यस किसिमको बानी छैन. जस्तै कुनै नौलो बाजाको प्रस्तुति हुँदैछ भने हाम्रो तुरुन्तै त्यसप्रति झुकाव होइन अथवा इन्ट्रेस्ट हाम्रो हुँदैन. तर बाहिर चाहिँ एउटा कतिको लागि त इसराज भन्ने नेपाल र इन्डियामा त अब रेयर जस्तो भइसकेको इन्स्ट्रुमेन्ट, युरोपतिरको लागि त अझ त्यो भन्दा पनि अब नौलो नै हुन्छ. तर तिनीहरूको एउटा क्युरियोसिटी नयाँ के छ हेर्ने कस्तो छ भने एउटा क्युरियोसिटीले चाहिँ उनीहरूलाई तानिरहेको हुँदो रहेछ क्या. त्यही भएर उनीहरू सजिलैसँग एक किसिमको वातावरणमा घुलमिल चाहिँ हुनसक्ने त्यस्तो किसिमको वातावरण चाहिँ तिनीहरूको छ. कहाँ कहाँ जानुभयो तपाईँ यो इसराजको प्रस्तुतिको लागि? केही देशहरू गएँ, जस्तै नर्वे, अब फ्रान्स होइन, अमेरिका पनि गएँ, जापान, चाइना, यिनीहरू स्विजरल्यान्ड, छ सातवटा देशहरू गएँ भनौँ. तपाईँले नेपालमा पनि स्टेज सोहरूमा हजुर तपाईँले यो पर्फर्म गर्दाखेरि यहाँको दर्शकबाट चाहिँ कस्तो फिडब्याक आउँछ? यहाँ पनि राम्रै छ फिडब्याक. जस्तै हाम्रो अब जब हामी शास्त्रीय सङ्गीतको प्रस्तुति हुन्छ त्यो माहौलमा शास्त्रीय सङ्गीत बुझ्ने अथवा त्यही इन्ट्रेस्टेड मान्छेहरू मात्रै हुने भएको भएर
एक किसिमको राम्रो माहौल त यहाँ पनि बन्छ, तर एज अ नौलो व्यक्तिहरूको लागि सम्बन्धमा मैले अगाडि भने, तर जो शास्त्रीय सङ्गीतलाई माया गर्नुहुन्छ त्यस किसिमको माहौल भन्दाखेरि यहाँ पनि धेरै राम्रो छ। शास्त्रीय सङ्गीतको कुरा गर्नुपर्दा शास्त्रीय गायन र शास्त्रीय वादन हजुर दुईवटालाई विधाको कुरा गर्दैछु म। शास्त्रीय गायन भन्दा चाहिँ शास्त्रीय वादन चाहिँ धेरै पपुलर छ, धेरै यसले चाहिँ मार्केट चाहिँ धेरै लिन सकेको छ भन्ने कुरा छ नि, यहाँलाई कस्तो लाग्छ के कारणले गर्दा चाहिँ गायनभन्दा वादन चाहिँ बढी पपुलर हुन सकेको हो, मार्केट लिन सकेको हो? एउटा अब प्रस्तुति प्रस्तुतिकरणको कुरा भयो, नत्र त अब जब तपाईँ सिम्पली सोच्नुहुन्छ कोही कलाकारले गायनको माध्यमबाट अथवा वादनको माध्यमबाट एक किसिमको आफ्नो भाव व्यक्त गर्नु खोज्छ भने होइन, सजिलो माध्यम त गायन हुनुपर्ने किनभने त्यहाँ शब्द हुन्छ होइन। तपाईँ अब इसराज अथवा सितारबाट केही कुरा तपाईँ भन्न चाहनुभयो भने त्यो कुरा बुझ्न र बुझाउनु दुइटै खास कठिन छ। तपाईँ स्वरको स्वर माध्यम स्वर भन्छ त्यहाँ, जब हामीलाई सजिलो माध्यम शब्द छ होइन। गीतहरूमा अब शास्त्रीय गायनमा चाहिँ त्यो नहुनु कारण एउटा प्रस्तुतिकरण नै हो। अब एउटा अझ धैर्य भनौँ न, जुन हिसाबले शास्त्रीय गायनमा पर्फर्म गर्ने चलन छ त्यो अझ अलिक त्यो ट्रेडिसनल तरिका नै छ। जबकि वादनमा नयाँ शैलीहरू होइन नयाँ टेक्निकहरू अपनाउन थालिसकेका छ वाद्यवादकले। जस्तै मैले अब इसराज हुँदाखेरि पनि कहीँ कहीँ मलाई मन पऱ्यो न मलाई लाग्यो यस्तो गर्नु भायोलिनको जस्तो अथवा चेलोको जस्तो होइन अथवा सितारको जस्तो मैले आफ्नो तर्फबाट भेरिएसनहरूको अहिले प्रयोगहरू धेरै भइरहेछ भइसकेको छ सुरु भइसकेको छ कुनै पनि भाषामा। तपाईँ बाँसुरी वादनमा हेर्नुहोस् इसराज र सितारहरूमा यस्तो वादन शैलीमा पनि अहिले परिवर्तन भइसकेको छ। तर मलाई लाग्छ अब गायन चाहिँ अलिकति यस्तो प्रयोगबाट अझ अलिक टाढा छ, नत्र भने अब जहाँ शब्द हुन्छ त्यहाँबाट व्यक्त गर्ने माध्यम शब्द भइदिँदाखेरि सजिलो छ। त अब शास्त्रीय गायन जुन त्यो ट्रेडिसनल ढङ्गबाट गाइन्छ नि होइन, त्योभन्दा बाहेक आएर तपाईँ ठुम्बरी अब अथवा गजलतिर अब अलिकति लाइटतिर तपाईँ जानुहुन्छ भने त आकर्षण त बढी अझ त्यसमा हुन्छ होइन। अब हामीसँग समय धेरै छैन, एउटा अब तपाईँले शास्त्रीय पनि बजाउनुभयो आधुनिक पनि बजाउनुभयो, अब अलिकति हाम्रै मौलिक धुनहरू छन् नि लोक फ्लेभरका एउटा प्रस्तुति राखिदिनुहोस् न छोटो। हुन्छ, एउटा नेवारी ट्रेडिसनल धुन एउटा बजाउँछु म, जुन त खास जुन हाम्रो जनै पूर्णिमामा त्यो त गोसाइँकुण्डमा मेला लाग्छ होइन, त्यो बेलाको धुन हो सिलु छोटो प्रस्तुति। निकै राम्रो प्रस्तुति, निकै मौलिक धुन सुन्न पाइयो आज। दर्शकबिन, हामीले आज सन्तोष भक्त श्रेष्ठको इसराज वादन सुन्यौँ र तपाईँहरूले नि पक्कै पनि आनन्द लिनुभयो होला यो धुनीहरू सुनेर।
र अब हाम्रो कार्यक्रमको समय सकिन लागेको छ तपाईलाई पनि धन्यवाद सन्तोष भक्तज्यू र तपाईलाई पनि हाम्रो स्टेज च्याट हेरिदिनु भयो सुनिदिनु भयो यहाँलाई पनि धन्यवाद आजको लागि हामीलाई बिदा दिनुहोस् नमस्कार